For more videos, please do subscribe and click the bell icon. नमस्कार, आज हामी कुल पोखरेलको सुन सुन मेरी मायालु भन्ने गीत सिक्दैछौँ एज यु गाइज रिक्वेस्टेड. सो यसको लागि चाहिँ नर्मली हामीलाई कर्ड्सहरू चाहिन्छ जी मेजर, C9 र डिसेस4 सेम एज डी मेजर बट यो फिङ्गर चाहिँ सेम यस्तै पोजिसनमा हुन्छ. सो डिसेस4 एन्ड अगेन C9. सो यसको लागि चाहिँ मैले अब सजिलो गरेर गरिदिएको छु. सो प्लगिङमा छ यो गीत. सो सजिलो प्लगिङ चाहिँ जी मेजरमा 6 2 1 2 गर्ने. सो 6 2 1 2 फेरि एकचोटि 6 2 1 2 6 2 1 2 दुईचोटि गरेपछि C9 मा 5 2 1 2 5 2 1 2. देन अब डिसेस4 मा चाहिँ 4 2 1 2 4 2 1 2. देन ब्याक टु C9 मा फेरि सेम 5 2 1 2 5 2 1 2. सो मलाई तिम्रो सासम्म साथ चाहिन्छ. सुन सुन मेरी मायालु. So guys, if this will help you, then please do subscribe and share, and thanks for watching. Peace.